के गरेको यो? यी ढाका हैनन्? बोल्दा बोल्दै दाइ यहाँ त हातमा केही हुनु भने त बुढाले जान्छ पो मान्छे त दाइ। यी अपराधी हैनन्? यिनीहरू गणतन्त्र हामीले यिनीहरूलाई यस्तै गर्न ल्याएको हो। आज न यिनीहरूको श्रीमान छ घरमा, न छोराछोरी छन्। उताबाट पठाएको पैसा छ नि दाइ, तिर्दा तिर्दै जीवनभरि तिरेर सकिँदैन। दास पुस्तौँ दास हुने भयो। ल त्यो भएको कारणले गर्दाखेरि अब आजदेखि बिरुवा रोपियो। तपाईँहरू सबैजना त्यसमा पनि युट्युबर साथीहरूको है, यो हामीलाई अरूले साथ दिँदैनन् नि। मिसन मिडिया जसको छ त्यसले हामीलाई साथ दिँदैन नि। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझिदिनु भनेदेखि यो कुरो हाम्रो अब आनन्दीले यो मैले पढ्ने कुरा म आधा कमजोर छ, प्रेस रिलिज चाहिँ उहाँले पढेर सुनाउनुहुन्छ, नोटिस गरिदिनु होला। यही 2080 मङ्सिर 7 गतेबाट गर्न लागि बृहत नागरिक मुक्ति आन्दोलन किन भन्ने प्रश्नहरू अहिले देशभर यत्रतत्र उठाउन थालेका छन्। उठिनु पनि स्वाभाविक नै हो। सर्वप्रथम यस विषयमा हामीहरू स्पष्ट हुनु जरुरी छ। 2046 सालको राजनैतिक परिवर्तनपछि राजनैतिक दलहरूले हामी नेपाली नागरिकहरूलाई विभिन्न किसिमका प्रलोभनमा पार्दै विभिन्न किसिमका नाटकहरू मञ्चन गर्दै देशलाई नै बन्धक बनाएर खोक्रो बनाउने र आफ्ना वरपरका आसेपासे अनि शाखा सन्तानलाई पोस्ने षड्यन्त्र बुन्न थाले। नेपालमा विदेशीका मतियार दलाल 55 जना बिचौलिया तस्कर व्यापारी 10 जना भ्रष्ट नेताहरूको हालिमुहाली सुरु भयो। अहिलेको समयसम्म आइपुग्दा राजाको शासनकालमा स्थापना गरिएका उद्योग कल कारखानाहरू सबै बैंक, बीमा कम्पनी, पुनर्बीमा कम्पनी, लघु वित्त संस्थाहरू, नेपाल स्टक एक्सचेन्ज, नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको अध्यगमन कार्यालयको सुरक्षा प्रणाली जस्ता महत्त्वपूर्ण स्थान पूर्ण रूपमा यिनीहरूले कब्जा गरेर राज्यलाई नै आफ्नो मुठीभित्र राखेका छन्। अहिले विदेशी बिचौलिया दलाल व्यापारीहरूबाट सञ्चालित बैंकहरूले नागरिकहरूलाई चरम आर्थिक शोषण गरिरहेका छन्। राज्यको कानुनले निर्दिष्ट गरे अनुरूप गरिब किसानहरूलाई दिनुपर्ने सहुलियतपूर्ण ऋण समेत नक्कली कृषि कम्पनी दर्ता गरी नक्कली किसान खडा गरेर सहुलियतपूर्ण कृषि ऋण र अनुदान रकम कुम्ल्याउने र त्यो सहुलियतपूर्ण ऋणको कर्जाबाट काठमाडौँमा तारे होटल बनाउने अनि सोही होटलको आइपिओ र सेयर फेरि तिनै नेपाली नागरिकहरूलाई बेचेर पैसा जति विदेश पुर्याउने र चालु पुँजी कर्जाको नाममा 10 खर्बभन्दा बढी रकम अपचलन गर्ने कार्य हुँदा पनि सरकार निरीह भएर बसेको छ। ती दलाल व्यापारीहरूले नेपाललाई तस्करीको अड्डा बनाएर विदेशबाट अवैधानिक रूपमा भारतीय नक्कली नोट, डलर, सुपारी, पेस्ता दाना, रक्तचन्दन जस्ता वस्तुहरूको तस्करी त गरे अझै त्रिभुवन विमानस्थलबाट एकै पटकमा 100 किलो र पटक गरेर हजारौं किलो सुन ल्याउँदा समेत सरकारले उनीहरूको ज्यालादारी श्रमिक कामदारलाई समातेर जेलमा हाल्ने र तस्करहरूसँग आफै मिली लुट मचाइरहेका छन्। सरकार र प्रतिपक्षमा बसेका दलका नेताहरू राज्य प्रशासनसँगको मिलेमतोमा नेपाली नागरिकहरूलाई नक्कली शरणार्थी बनाई विदेशमा बेच्नमा पनि तल्लीन रहेका छन्। विदेशी दलाल, बिचौलिया, तस्कर व्यापारी र भ्रष्ट नेताहरू मिलेर सञ्चालन गरेका बैंक तथा लघु वित्त संस्थाहरूले नागरिकहरूलाई 7% दिएको ऋणलाई 18% पुर्याउने र अझै ऋणमा चक्रवृद्धि ब्याज थपर्ने कार्य गरी लाखौं नेपाली नागरिकहरूलाई सुकुम्बासी बनाउने तथा निरीह नागरिकहरूलाई गरेको दुर्व्यवहार, उनीहरूलाई दिएको मानसिक यातना खप्न नसकेर आज कयौं नागरिकहरू रुखमा पासो लगाउने, भिख सेवन गर्ने, शरीरमा पेट्रोल खनाएर आगो लगाई आत्मदाह गर्ने कार्य गर्न विवश भएका छन्। यस्तो किसिमको चरम आर्थिक शोषण र अन्यायको विरुद्ध आन्दोलित नागरिकहरूको पीडा र रोदन सुन्नुको सट्टा सरकारले आफ्ना नजिकका केही व्यक्तिहरूलाई परिचालन गरेर अर्को कुनै एक समूहद्वारा आन्दोलन गर्ने गराउने नौटङ्की खेलाइ आम पीडी सर्वहारा नागरिकहरूको आवाजलाई निमिट्यान्न पार्ने षड्यन्त्र रच्दैछ र यस विषयमा विगत लामो समयदेखि हामीले आवाज बुलन्द गर्दै आएका छौं। हामी अझै सशक्त रूपमा आन्दोलनमा उत्रिने जानकारी गराउँदै यही 2080 साल मङ्सिर 7 गतेबाट वार या पारको शान्तिपूर्ण अहिंसात्मक नागरिक मुक्ति आन्दोलन गर्ने घोषणा गर्दछौं।
यो आन्दोलनमा आम नेपाली नागरिकहरू एक भएर सङ्घर्षको मैदानमा उत्रिनको लागि हार्दिक आह्वान समेत गर्दछौँ। स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नागरिक मुक्ति आन्दोलन केका लागि? स्थिर सरकारको लागि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नका लागि, संसद बाहिरका स्वतन्त्र विज्ञ समूहहरूमध्येबाट प्रधानमन्त्रीले मन्त्रीमण्डल गर्ने व्यवस्था लागू गर्नको लागि, संसदको काम आम नागरिकको जनजीविकाका विषयमा सदनमा छलफल गर्ने र राष्ट्रिय स्वाधीनता अखण्डतालाई समर्थन गर्ने र जनहितकारी नीति नियम कानुनहरू बनाउने किसिमको नीति लागू गर्नको लागि, यहाँ म तपाईहरुलाई पैसा दिन्छु, यहाँ पैसाको उ दिन्छु, यहाँ कस्तो चिज छ खास कुरो त आकै छैन। यहाँ चिज आउँदैछ। राष्ट्रलाई वैदिक सनातन धर्म सापेक्ष मुलुक बनाउनका लागि लघुवित्त सहकारी र बैंक साथै विभिन्न बीमा कम्पनी र धितोपत्र बोर्डहरूलाई पूर्णतया राष्ट्रियकरण गरी सहकारी र लघुवित्तबाट लिएका रु 20 लाख मुनिका ऋणलाई ऋणीको वर्तमान आर्थिक हैसियतको अवस्था हेरी मिना गर्ने, रु 20 लाख माथिको ऋणलाई 6 देखि 8% ब्याज दरमा दिने व्यवस्था मिलाउने साथै लिलामी गरेका धितोहरू फिर्ता गरी पुनः 15 वर्षको अवधि थप गरी तिर्न पाउने व्यवस्था लागू गर्नका लागि, राइट टु रिजेक्ट, राइट टु रिकल साथै नो भोटको व्यवस्था लागू गर्नका लागि, 46 साल यता सार्वजनिक पद धारण गर्ने व्यक्ति, उच्च पदस्थ कर्मचारी, मन्त्री, सभासद, ठुला घरानाका भ्रष्ट व्यापारीहरू सबैको सम्पत्ति छानबिन गरी दोषी ठहरिएकालाई हदैसम्मको कानुनी कारबाही गर्नका लागि, अहिले भइरहेको बुझिलो प्रदेश संरचना खारेज गर्नका लागि, नेपाल सरकारको मातहतमा रहेका कुनै पनि सङ्घ संस्थाहरूले मुद्दती खाता खोल्न नपाउने र सबै ब्याङ्कमा 0% ब्याज दरमा राख्ने व्यवस्था गर्नको लागि, 46 साल यता बेचिएका सम्पूर्ण उद्योग कल कारखानाहरू फिर्ता गरी सञ्चालन गरिनुका साथै थप उद्योग कल कारखानाहरू सञ्चालन गर्दा विदेशी भूमिमा पेट पाल्नका लागि श्रम बेच्नुपर्ने बाध्यताको अन्त्य भई युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्नका लागि, कुनै पनि विषयमा गुणस्तरीय शिक्षा प्राप्त गर्न विदेशिनुपर्ने अवस्थाको अन्त्य गर्न र उच्च तहसम्मको निःशुल्क शिक्षा स्वदेशमै प्राप्त गर्ने व्यवस्था मिलाउनका लागि, कृषिलाई पहिलो प्राथमिकताको क्षेत्रमा राखी कृषि औद्योगिकरणको लागि थप लगानी बढाउने साथै विभिन्न जडीबुटीलाई वैधानिकता प्रदान गर्ने, स्वदेशमै कार्बन कोटेड युरिया मलको कारखाना खोल्ने, कृषि उपज उत्पादकहरूकै प्रत्यक्ष सहभागिता हुने गरी कृषि उपज बजारीकरणको व्यवस्था गर्न, वैदेशिक रोजगारीको नाममा हुने गरेको मानव तस्करीको पूर्ण रूपमा बन्द गर्नका लागि, नेपाली वैज्ञानिक आविष्कारक अनुसन्धानकर्ताहरूको आविष्कार तथा अनुसन्धानहरूलाई आवश्यकता अनुसार सहयोग गरी व्यावसायिक उत्पादनतर्फ लैजाने र कम्तीमा देशका 5 स्थानमा आविष्कार केन्द्रहरूको स्थापना गर्नका लागि, स्थानीय निकायलाई पार्टीविहीन बनाई सक्षम र स्वतन्त्र बनाउनका लागि पार्टीहरूले स्थानीय तहमा उम्मेदवारी दिन नपाउने र स्वतन्त्र उम्मेदवारी दिनुपर्ने कानुनको व्यवस्था लागू गर्नको लागि, आम नेपाली नागरिकहरूले निःशुल्क स्वास्थ्य सेवा प्राप्त गर्ने व्यवस्था मिलाउनका लागि, देशमा भएका प्राकृतिक स्रोत साधन तथा खनिजहरूको पहिचान गरी नेपालकै स्व लगानी र पूर्ण स्वामित्व आफैमा निहित हुने गरी उत्खनन तथा प्रशोधन गरिने व्यवस्था मिलाउनका लागि, यो हाम्रा आन्दोलनले प्राप्त गर्ने उद्देश्यहरू भए, हाम्रो आन्दोलनको उद्देश्यहरू भए र स्वदेश तथा विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी यो हार्दिक अपिल गर्दछौँ कि आज देशमा राष्ट्रिय ढुकुटीमा ब्रह्मलुट भइरहेको छ। जत्रोसुकै काण्ड भए पनि दलीय नेताहरूको मोलमलाई र मेलमिलापमा समाप्त गर्ने पद्धति देशमा विकास भएको छ। संहिता, धर्मनिरपेक्षता र गणतन्त्र नेपाली जनताले बोक्न नसक्ने बोझ बनेको छ। यसको निराकरण सानोतिनो परिवर्तनले सम्भव छैन, व्यवस्थामा आमूल परिवर्तन आजको आवश्यकता हो। त्यसैले हामीले यो निर्णायक आन्दोलन घोषणा गरेका छौँ। म हाम्रो आदरणीय संयोजक अध्यक्ष दुर्गा प्रसादजीको वक्तव्य पढ्दैछु, त्यसैले म भन्ने शब्द राखेँ। म राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान 2079 को संयोजकको हैसियतले तमाम स्वदेश तथा विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, बौद्धिक वर्गहरू, प्राध्यापकहरू, इन्जिनियरहरू, वकिलहरू, पेसागत सङ्घ संस्थाहरू, विद्यार्थीहरू, शिक्षकहरू, सारा किसान दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबै सारा नेपालीहरूलाई यो हाम्रो नेपाली भूमिमा नेपाली नागरिकहरूले नै स्वस्फूर्त गर्न लागेको नागरिक मुक्ति आन्दोलनमा एक भई सहयोग र सहकार्य गर्न हार्दिक अपिल गर्दछु।
दुर्गा प्रसाद प्रसाई, संयोजक, राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति, नागरिकता बचाउ महाअभियान 2079।